OSR Digital, entertaining the nation. अब संसार को जुनसुकै कुनाबाट पनि Samsung Plaza मार्फत shopping गर्न सकिन्छ. Visit samsungplaza.com.np. यही यादहरू जमिनसँग जोडिएका हुन्छ. यति पीवीसी छ जमिनसँग नाता वर्षौंसम्म. मलाई लिन पनि आएनौ फोन पनि उठान्नौ फोन उठाउने मान्छे आफै उठ्न सक्ने कन्डिसनमा छैन को बोले सरु र आसी कहाँ छन् डिजिटल क्लबमा के रे ओइ तिमीहरू चाहिँ यहाँ ढलिराख तिमीहरूको चरी उता अर्कैले उडाउला जस्तो छ गरौलिनी फेरी फर्सी बाकी झरे जस्तै झरौलिनी फेरी मलाई छोडी अन्तै बिहे गरौलिनी फेरी फर्सी बाकी झरे जस्तै झरौलिनी फेरी अरूसँग हाय हेलो जोवन मलाई देऊ न म त पानी बादलु भन्देऊ न यो जोवन त तिम्रै हो भन्देऊ न म त पानी बादलु भन्देऊ न यो जो भत्त तिम्रै हो भन्देऊ न म त पानी बादलु भन्देऊ न यो जो भत्त तिम्रै हो भन्देऊ न हाय हेलो जोवन मलाई देऊ न
पानी बदलु भन्देऊ न भन्देऊ न यो जो बन्त तिम्रै हो भन्देऊ न यसले तिर्छ तिर्छ आशिष के लायो त जहिले मैले म त तिर्नु पर्ने ओए सरु ओए प म नजानु ओए अन्त मलाई पनि लैजाऊ ओए मेरो बिल कसले तिर्छ